जय मसी। के साँच्चै त्यो तपाईँ नै हो त परमेश्वर? भाग 3। हाम्रो जीवन परिवर्तन गरिदिने ती बालिका। परमेश्वरले हामीलाई अगुवाई गर्नुहुँदा परमेश्वरको नम्र मनोवृत्ति प्राय जसो हामी हाम्रो विगतलाई हेरेर मात्र थाहा गर्न सक्थ्यौँ। एउटा किशोरले एकदम अप्ठ्यारो प्रकारले बल्ल तल 10 मिनटसम्म दिएको परमेश्वरको वचन मेरो वर्षौंसम्मको जीवनमा एउटा गहन विषय बनेर आउला भनेर मैले कहिल्यै सोचेको थिइनँ। वास्तवमा त्यो झन्झट लाग्दो प्रवचन चाहिँ मेरो आफ्नै थियो। हाम्रो नयाँ घर लस एन्जलसबाट अर्कान्सस स्प्रिङडेल स्थित मेरी आमाको परिवारसँग पुनः भेटघाटका लागि यात्रामा प्रस्थान गर्दा म 13 वर्षको थिएँ। बुबा चाहिँ केही समयका लागि मात्र हामीसँग हुनुहुन्थ्यो, तर आमा चाहिँ त्यही नै रहनुहुन्थ्यो। त्यति बेला आमा र बुबा दुवै एसेम्ब्ली अफ गड चर्चबाट एक पास्टरको रूपमा अभिषेक गरिनु भएको थियो। मेरा मामाले उहाँको मण्डलीका जवानहरूको माझमा एउटा जागृत सभाको आयोजना गर्न मेरी आमालाई आग्रह गर्नुभयो। मेरी आमाको पुरै परिवार नातागोतामा एकजना बाहेक सबै नै प्रचारक हुनुहुन्थ्यो। एक रात मेरी आमाले प्रवचन दिइसकेपछि मामाको मण्डलीको अगाडि भएको एउटा साधारण काठको वेदीमा मैले घुँडा टेकेँ। अकस्मात म त्यो ठाउँमा नभएर कतै आकाशमा भएको अनुभूति भयो। मेरा आँखाका अगाडि ठुला ठुला अक्षरमा यसरी लेखिएको थियो, सारा संसारमा जाऊ र हरेक सृष्टिलाई सुसमाचार प्रचार गर। मर्कुस 16:15 को महान आज्ञा। मैले मेरो आँखा खोलेँ, तर अझै पनि ती शब्दहरू त्यही नै थिए। मैले फेरि आँखा बन्द गरेँ, ती जल्दा बल्दा शब्दहरू त्यही नै अडिरहे। अब मैले प्रचारको निमित्त बोलावट पाइरहेको छु भन्ने कुराप्रति ममा कुनै पनि शङ्का रहेन। सायद मिसनरी हुने पो होला, किनकि मेरो अगाडि नै सारा संसारमा जाऊ भन्ने शब्द पनि थियो। म मेरो घुँडा टेकेको अवस्थाबाट उठेर वेदीमा भएका अन्य आराधकहरूको बीचबाट मेरी आमा कहाँ पुगेँ। मैले उहाँको छेउमा घुँडा टेकेर ममा जे भएको थियो त्यो कुरा कानेखुसी गरेर आमालाई बताएँ। हर्षले ठुलो मुस्कान छाड्दै आमाले मेरो काँधमा अँगालो मार्नुभयो। त्यो रात आमाले त्यति बढी केही भन्नु भएन, तर भोलिपल्ट उहाँले आफ्नो वास्तविक अनुभवहरूको अभिव्यक्ति दिनुभयो। आमाले सधैँ चाहिँ मलाई सिधै भन्नुभयो, छोरा मसँगै आऊ। हामी स्प्रिङडेलबाट अलिक तलसम्म हिँड्यौँ र त्यहाँको एउटा जुत्ता पसलमा पुग्यौँ। आमाले पसलेर भन्नुभयो, त्यो बाबुले तपाईँको पसलमा भएका धेरै राम्रा जुत्ताहरू मध्येबाट एक जोडी हेर्न चाहन्छ। म दङ्ग पर्दै मेरी आमालाई हेर्न थालेँ। मेरो जुत्ता अझै पनि फाटेका थिएनन्। मैले ती जुत्ता स्कुल जाँदा र मण्डली जाँदा मात्र लगाउँथेँ, तर मेरो मामाका छोराहरूसँग खेल्दा कहिले पनि लगाउँदिनथेँ। हामी हरेकपल्ट सकभर नाङ्गै खुट्टा खेल्न जान्थ्यौँ। आमाले मेरो आँखातिर हेर्नुभयो र मुसुक्क हाँस्नुभयो अनि भन्नुभयो, यो उत्सव मनाएको हो लोरेन, जसरी बाइबलले भन्छ। डाँडा हुँदो सुसमाचार ल्याउने खुट्टाहरू कति सुन्दर। यो कुरामा तिम्रो बुवा र म कति धेरै सहमत छौँ भनेर प्रष्ट गर्नलाई यो सानो कुरा गर्न लागेको हो बाबु। यो समाचार सुन्न पाएकोमा हाम्रो परिवार प्रसन्न थियो। आमाले भन्नुभयो, यदि तिमी प्रचार गर्न गइरहेका छौ भने तिम्रो निम्ति आफ्ना पखेटाहरूको अभ्यास गर्नलाई योभन्दा उपयुक्त समय अर्को छैन। एक हप्तापछि अर्को बिहिबार साँझ हुने भेलामा मेरी आमाको सट्टामा मैले समय लिन सक्ने कुरामा मेरो मामा सहमत हुनुभयो र मलाई समय दिने निर्णय गर्नुभयो। खैर राता रुष्टपुष्ट चेहरामा उपस्थित अर्कान्सका किसानहरूका अगाडि पुलपिटमा उभिएर बोल्ने सोचाइले मभित्र भरसक सधैँ राम्रो गर्ने उत्कट इच्छाले भरियो। म वचनको निम्ति प्रार्थना गर्न थालेँ। केही बेरसम्म त मैले उचित वचनको खण्ड प्राप्त गर्नलाई सहायताको लागि नै प्रार्थना गरेर बिताएँ। येशूलाई उजाड स्थानमा भएको परीक्षाको बारेमा प्रचार गर भन्ने सोचाइ ममा आयो। एउटा यस्तो विषय जसले मेरो आफ्नै लागि मार्गदर्शनको साहसिक यात्रामा सधैँ ठुलो भूमिका खेल्नुपर्ने थियो। उमेरमा परिपक्व मानिसहरूका अगाडि पुलपिटमा उभिएर परीक्षाको बारेमा प्रचार गर्न मलाई कता कता असजिलो महसुस भएको थियो। मलाई थाहा भएका सबै परीक्षाहरू केवल 13 वर्ष उमेरका थिए। म सोच्ने गर्थेँ ती परीक्षाहरू पनि अन्य परीक्षाहरू जस्तै व्यक्तिगत तवरले आउँछन्। ममा पनि अन्य किशोर किशोरीहरू जस्तै यौनका भावनाहरू थिए, तर ती अनियन्त्रित भने थिएनन्। मेरा यस्ता केटा साथीहरू पनि थिए जसले मलाई चुरोट खुवाउने धेरै प्रयत्न गर्थे, तर पछि त्यो कुरा केवल मूर्ख साबित हुन्थ्यो। म उनीहरूलाई त्यसो नगर्न भन्थे र उनीहरूले पछि त्यसो गर्न छाडे पनि। जसरी मैले त्यो मेरो पहिलो प्रवचन भन्दा अघि पुरै हप्ता प्रार्थना गरेँ, तब मलाई थाहा भयो कि ती अरू आवाजहरू परमेश्वरका कुराहरूबाट टाढा लैजाने खालका थिए र ती धेरै चलाखीपूर्ण थिए। ती आवाज केटाहरूसँगको सम्बन्धलाई निरन्तरता दिने सम्बन्धी थिए। यसमा केवल सम्बन्धलाई निरन्तरता दिने मात्र नभएर यसलाई अगाडि बढाउने कुरा पनि आउँथ्यो। उनीहरूसँग सम्बन्ध बढाउनु कुनै नराम्रो होइन, तर यदि यसले तपाईँलाई परमेश्वरका कुराहरूदेखि बङ्ग्याउन थाल्छ भने त्यो चाहिँ एउटा परीक्षा हुन्छ। यसको निरन्तरताले गर्दा म जुन कुरा सजिलै गर्दिनथेँ त्यो गर्नलाई अग्रसर भएँ।
हामी एक अर्काको परीक्षामा स्वीकार्दथ्यौँ र अत्यन्तै मूर्ख कुराहरू गर्दथ्यौँ। जस्तै म मेरो साइकलमा ओलम्पिक बुलेवार्ड सडक बीचको सेतो रेखामा दौडिँदा कारहरू मेरो शरीरको केही इन्च वरबाट मात्र हुर्किरहेका हुन्थे। साथै मैले त्यहाँ अरू कुराहरू पनि गर्नु परेको थियो। मेरो हल्का खैरो कपाललाई सिउँदो छुट्याएर छड्के पारेर कोर्नु परेको थियो र निधारतर्फ अलिकति झारेर धेरै क्रिमको मद्दतले भ्याएर पछाडि फर्काउनु परेको थियो। अब मेरो जिन्स प्यान्ट माथि सार्नुको साथै मेरो कमिजको बाहुलालाई एक फन्को पट्याउनु परेको थियो। यसका साथसाथै भर्खरै फेसनमा आएका मेरा खुट्टामा लगाएका ती महँगा चिपेका जुत्ताले मेरा साथीहरूको आदर पाएको थियो। त्यो मेरो आफ्नो जुत्ता चाहिँ मैले घर घरमा पत्रिका पुर्याएर कमाएको पैसाद्वारा नै किन्नु परेको थियो। तर यी सबै कुराको बारेमा परमेश्वर के भन्दै हुनुहुन्थ्यो त? के उहाँले त्यो व्यस्त राजमार्गको बीचमा मेरो साइकल कुदाई वा कपालमा लगाउने क्रिम वा चिपुवा जुत्ताको ख्याल राख्नुहुन्थ्यो त? मेरो आफ्नो सेवकाईमा संलग्न हुँदा सायद उहाँले वास्ता गर्नुभयो। मेरो साथीहरूलाई खुसी तुल्याउने कुरामा यसले समस्या ल्याउँथे भने उहाँले यो कुरामा पनि वास्ता गर्नुभयो। मेरो प्रवचन यही नै थियो, जसले जाँचका कुरा गर्थ्यो यो केवल 10 मिनटमा नै सकियो। यसैले आमाले खाली समयको सदुपयोग गर्नको निम्ति तुरुन्तै केही कुरा अपनाउनु परेको थियो। धीरजी किसानहरूले मेरो प्रवचनको प्रशंसा गर्ने कुरामा म प्रति दया त देखाए, तर पनि मलाई लाग्छ उनीहरू घरमा फर्किसकेपछि चाहिँ सत्यलाई बढाइ चढाइ गरेकोमा त्यो साँझ तिनीहरूले पश्चाताप गर्नु पर्यो होला। मैले त्यो अनुभवबाट मुख्य रूपमा एउटा कुरालाई महसुस गरेको थिएँ, जुन पछि गएर एउटा वास्तविक समस्या पनि हुन सक्दथ्यो। यो झुन्डकै एक भागको रूपमा आफैलाई प्रस्तुत गर्न म कसरी सक्दथे त? यदि मैले आदर गरेका मानिसहरू त्यहाँ थिए भने मानिसहरूको धारणा अनुरूप कस्तो प्रकारको महत्त्वलाई मैले प्रस्तुत गरेँ त? सम्भवतः ती अरू आवाजहरू कुनै दिन मेरो निम्ति वास्तविक जाँच पनि हुन सक्दथे। हामी सबैजना एउटी गहुँगोरी बालिकासँग परिचय गर्न लाग्दै थियौँ, जसले हाम्रो जीवनलाई नै परिवर्तन गरिदिएकी थिइन्। त्यो बिहानी वा मेरो 15औं वर्षको जन्मदिनभन्दा केही अघि मात्र लस एन्जलस स्थित एउटा मण्डलीको दर्शकहरू बस्ने काठको कुर्सीमा बसेर म बुवाको प्रवचन सुनिरहेको थिएँ। वास्तवमा म त्यो समयमा मेरो कल्पनामा एक कोस टाढा स्थित पुरानो कारको चिट्ठा हालिने एउटा ठाउँमा पुगिरहेको थिएँ। पत्रिका पुर्याउने काम गरेर महिनौदेखि कार किन्नको लागि म पैसा जम्मा गरेथेँ। जुनसुकै कार होइन, तर त्यो चाहिँ सेभी 39 नै हुनुपर्थ्यो। यो गाडीमा म फिक्का निलो रङ लगाउनेछु, अरू केटाहरूले गरे जस्तै पछाडिको पहिलो रङलाई उप्काउनेछु र कारको तल्लो भागलाई अलि होच्याउनेछु भनी म सोचिरहेको थिएँ। एकाएक मेरो बाबाको स्वरको तरङ्गले मेरो ध्यान उहाँतर्फ खिच्यो। बुवाले एउटा अरबी बच्चाको बारेमा कुरा गरिरहनु भएको थियो। पुरुषहरूको बाइबल अध्ययन झुन्डबाट उहाँले उपहार स्वरूप जीवनको पहिलो विदेश भ्रमण इजरायलमा गर्ने मौका पाउनुभएको थियो। उहाँ यो भ्रमण सकेर भर्खरै फर्कनु भएको थियो। मेरो बुवाको स्वरले मलाई चनाखो बनायो। उहाँको स्वर सधैँको भन्दा मधुर र तीखो हुँदै गयो। एउटी अरबी केटीले आफ्नो गनाउने फोहोरी हात फैलाउँदै भनिरहेकी थिइन्, बक्सिस, यो शब्द चाहिँ पैसा वा अन्य कुरा दिनुहोस् भन्ने प्रयोग गरिने अरबी शब्द हो। म उनको मुहारलाई कहिल्यै बिर्सने छैन, मेरो बाँकी जीवनभरि नै। मेरो बुवाले उहाँको अगाडि भएको काठको पुल्पिटतर्फ हेर्नुभयो। उहाँले आफ्नो घोक्रो खुलाउँदै भन्नुभयो, ती केटी प्यालेस्टाइनी शरणार्थी शिविरबाट उहाँ कहाँ आएकी थिइन्। तिनी झन्डै 8 वर्षकी थिइन्। उनको कपाल लट्टा परेको थियो र उनले फाटेको जुत्ता लुगा लगाएकी थिइन्। साथै तिनले आफैभन्दा सानी एउटी अर्की केटीलाई आफ्नो पिठीमा बोकेकी थिइन्। हाम्रो सहयोगी साथीले उनीहरू जस्तो भए पनि जसरी मागे पनि दिनु हुँदैन, नत्र त उनीहरूलाई यसो गर्न उत्साह मिल्नेछ भनी भने। तर मैले उनलाई त्यत्तिकै फर्काउन सकिनँ। मैले आफ्नो हात खल्तीमा हालेँ र उनको हातमा केही पैसा राखिदिएँ। मेरो बुवा केही समय रोकिनुभयो। यसले मलाई एकछिन त लाग्यो अब बुवा रुनुहुनेछ। मण्डलीमा सुनसान भयो। बुवाले भन्दै जानुभयो, त्यो होटलको कोठामा भएको ओछ्यान छेउैमा सोही रात उहाँले घुँडा टेक्नुभयो। अकस्मात त्यही गाउँघरि फोहोरी अनुहारकी सानी केटीको मुहार उहाँको आँखा अगाडि आयो। उहाँले आफ्नो आँखा बन्द गर्नुभयो, तर पनि उनी अझै त्यही थिइन्। फेरि ती बालिकाले आफ्नो हात फैलाइन्। त्यति बेला जब बुवाले उनको अनुरोधपूर्ण आँखामा हेर्नुभयो, उनले केवल पैसाको सिक्का मात्र मागेकी थिइनन्, तर योभन्दा अझै गहिरो कुराको आशा गरेकी भान हुन्थ्यो। तिनी भविष्यको निम्ति सान्त्वना, उत्साह, प्रेम, आशाका लागि आफ्ना हातहरू फैलाइरहेकी थिइन्। वास्तवमा त्यो सुसमाचार थियो। बुवाले यो कुरा भन्दै जानुहुँदा म मेरो महँगो चिपुया जुत्तातर्फ हेर्न थालेँ। यति बेला हाम्रो आँखादेखि आँसु स्वतन्त्र रूपमा खस्दै थिए। उहाँले त्यो बच्चीको अनुहारलाई भुल्न नसकेर पुरै रात निधाउन सक्नु भएन र भन्दै जानुभयो, मैले तपाईँहरूलाई केही कुरा भन्नुपर्नेछ। उहाँ आफैलाई सतर्क गराएर सिधा उभिँदै भन्नुभयो, जसरी त्यो रात म परिवर्तन भएको छु, म मेरो पुरै बाँकी जीवन समुद्र पारी भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूका आवश्यकताका बारेमा अरू मानिसहरूलाई सुनाउन दिनेछु।
म आफै पनि उनीहरूलाई सहायता गर्ने कुरामा संलग्न हुन चाहन्छु। बुवा बोल्दै जानुभयो, संसारका मिश्रणहरू केवल केही शब्दहरूले बनेका छन्, त्योभन्दा बढी केही छैन। तर योभन्दा अगाडिको मिश्रणसँग मुहार छ। त्यो चाहिँ एउटा बालकको मुहार हो। मेरो 15 वर्षीय हृदय नयाँ जोस र उत्साह दौडिन थाल्यो। यो केवल मेरो बुवाको परिवर्तनको कुरा मात्रै थिएन। मामाको मण्डली आकाशमा मैले 1 वर्ष अघि मेरो आँखाकै सामान्य सारा संसारमा जाऊ र भनी आकाशमा लेखिएको अवस्थामा पाएका शब्दहरू मेरो मनमा विस्फोट हुन थाले। सायद त्यहाँ त्यस्ता कुराहरू पनि हुन सक्दछन् जुन म अहिले नै दिन सक्छु, तर मैले मेरो कारको बारेमा भने नसोच्ने चेष्टा गरेँ। मेरो बुवाले आफ्ना प्राथमिकताहरू मण्डलीतर्फ लक्षित गर्नुभयो। समुद्र पार सेवाकाईका लागि अति नै धेरै पैसा उठ्यो। मानिसहरूले उद्योग लाग्दो किसिमले आफ्नो खल्तीबाट दिए, जसको कारण मण्डलीले तिर्नुपर्ने बिलहरू पनि तिर्यो। 81 मण्डलीको आम्दानीमा 30% वृद्धि भयो। बुवाले अर्को एउटा कुरा स्पष्ट गर्नुभयो, हामी सबैले यसमा चासो नदिउन्जेल उहाँले केही हप्तासम्म एक विशिष्ट अफ्रिकी मिसनरी, उनको जीवन र उनले सामना गरिरहेका चुनौतीको बारेमा बताउनुभयो। एक आइतबार उहाँ एउटा एकदमै नयाँ जीप हाँकेर मण्डलीको अगाडि आउनुभयो। यदि हामीले पैसा जम्मा गर्न सक्यौँ भने त्यो गाडी चाहिँ अफ्रिकी मिसनरीको सहायताको लागि जाने थियो। अन्तमा मैले यो कुरामा सहयोग गर्न चाहेर त्यस कुरामा लागि परेँ। मैले मेरा घरमा पत्रिका पुर्याउने कामबाट आएको 2 महिनाको कमाइबाट $40 दिएँ। त्यो चाहिँ त्यो गाडी खरिद गर्नको लागि थियो। मैले सरसामानहरू जोडेर मर्मत भएको त्यो राम्रो सेवी कार किनिनँ, तर संसारको आधा भागै काटेर जाने गाडी किन्नलाई सहायता गरिरहेको थिएँ। पछि म अलबल्लमा परेँ, सायद म अझै मेरो गाडी किन्न सक्छु होला। त्यसपछि मैले मेरो पत्रिका बेच्ने जागिर बाहेक अरू थप 2वटा कामहरू गरेर बुवाको अनुमति लिने कोसिस गरेँ। मेरो बुवाले अनुमति दिनुभयो। मैले गर्वसाथ भन्नुपर्छ कि उहाँले पनि मलाई केही पैसा दिनुभयो। त्यसपछि मेरो 15औं वर्षको ग्रीष्म ऋतुमा आफ्नो लागि पहिलो गाडी किन्नको लागि पैसा बचाउने व्यवस्था मिलाएँ। मैले जे चाहेँ त्यही नै भयो। पछि त्यो चाहिँ थियो सेवी 39। बिचरा अटोमोबाइल अघि नै 11 वर्ष पुरानो भइसकेको थियो, तरै पनि कठिन साथ केवल चल्ने चाहिँ गर्दथ्यो। पछाडिका दुवै ढोकाहरू बिग्रिसकेका थिए। मैले सबै पहिलो रङ उक्काएर एउटा साथीको सहायताले धातुमा लगाउने नीलो रङ लगाएँ। यो अति राम्रो वस्तुको कारण म धेरै उत्साहित भइरहेको थिएँ। यतिकैमा म भित्र एउटा मधुर शान्त आवाजले मलाई भन्दै थियो कि मेरो जीवन यो कार तथा अटोसँगको सङ्गतभन्दा धेरै महत्त्वपूर्ण छ। हाम्रो इस्टर विदाको समयमा हामीले 10 जना साथीहरूसँगै मेक्सिको भ्रमणको योजना तय गऱ्यौँ। त्यति बेला म 18 वर्षको थिएँ। साथै त्यहाँ जान लागेका प्रायजसो मेरै उमेरका थिए। अरू संस्कृतिका मानिसहरूलाई प्रचार गर्ने विषयमा हामीलाई त्यति ज्ञान थिएन। त्यसैले हामीले हाम्रो माध्यमिक स्तरमा सिकेका केही स्पानिस भाषालाई प्रयोग गरेर यस संसारको सबैभन्दा महत्त्वपूर्ण सन्देश मेक्सिकोमा प्रचार गर्ने प्रयत्न गऱ्यौँ। उद्योगपूर्ण तवरले झन्डै 20 जना मेक्सिकनहरूले हामीसँग आएर यसोलाई चिन्ने चाहना व्यक्त गरे। तीमध्ये केहीले त प्रार्थना गर्नको लागि तुरुन्तै सडकमा नै घुँडा टेकिहाले। तर पनि हाम्रो भ्रमणको अन्त्य त्यति राम्रो भएन। अरू 2 जना केटाहरू र म आउमासी परेर अस्पतालमा बस्नु परेको थियो। त्यसपछि मलाई थाहा भयो कि मैले मार्गदर्शनको एक महत्त्वपूर्ण चाबी फेला पारेको थिएँ। सम्भवतः यही मेक्सिको भ्रमणको कारण हुनुपर्दछ। म भित्र केही कुराको विकास भइरहेको थियो, तर मैले त्यसलाई राम्ररी बुझ्न सकेको थिइनँ। म स्प्रिङफिल्डको मजोरीमा अवस्थित परमेश्वरको मण्डली एसेम्बली अफ गड बाइबल कलेज जाने निर्णय पनि गरेँ। 1954 को अन्ततिरको एक उत्साहप्रद दिन म 19 वर्षको हुँदा मेरी दिदी फेलिस, उहाँले पनि केन्द्रीय बाइबल कलेज इन्स्टिच्युट जाने निर्णय गर्नुभएको थियो र मैले हाम्रा सबै सामानहरू भर्खर 48 डजमा परिणत गरिएको मेरो गाडीमा हाल्यौँ। बुवा आमा र छालाको जुत्ता लगाएकी 10 वर्षीय जेनी पश्चिमी लस एन्जलसमा अवस्थित हाम्रो घर अगाडि सडकको पेटीमा उभिएर हामीले सामान लोड गरुन्जेल पर्खिरहेका थिए। त्यसपछि हामी 5 जना आपसमा सँगै भेला भयौँ। बुवाले हाम्रो आत्मिक र शारीरिक सुरक्षाको निम्ति प्रार्थना गर्नुभयो। हामी झुन्डबाट बाहिरिनुभन्दा अघि त्यहाँ एक अर्कामा प्रेमका चुम्बनहरू भए। मैले आफ्नो गाडी 1500 माइल टाढाको स्प्रिङफिल्ड यात्राको लागि ओलम्पिक राजमार्गतर्फ फर्काएँ र अगाडि बढाएँ। म एउटा साहसिक यात्राको सुरुवात गर्दथेँ जुन अनुसन्धानको लागि मेरो पुरै जीवन यसमा लगाउनु पर्ने थियो। आमेन।